ओम ऐं सरस्वत्यै नमः। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। बसंत पंचमी अर्थात श्री पंचमी पर्व विद्या बुद्धि वाणी गीत र संगीत की देवता सरस्वती को जन्मदिन समस्त श्रोतामा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रस्तुत छ 2077 साल फाल्गुन 4 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महीनाको 16 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको पहिलो खण्डमा आजको पञ्चाङ्गको चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल फाल्गुन 4 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महीनाको 16 तारिक प्रमादी नाम गरेको संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु। आज श्री बसंत पंचमी, सरस्वती पूजा, बागेश्वरी जयन्ती, रतिकाम पूजनोत्सव, श्री पंचमी, मदन पंचमी, बसंत श्रवण, मसी लेखनी पूजा, हलो सारो गर्ने दिन, धनिष्ठा पंचकको समाप्ति राति 8:38 में। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिल्लात्व पंचमी तिथि भोलि बिहान 5 बजेसम्म, त्यसपछि षष्ठी तिथि रेवती नक्षत्र बेलुका 8:38 त्यसपछि अश्विनी नक्षत्र। चन्द्रमा मीन राशिमा बेलुका 8:38 त्यसपछि मेष राशिमा शुभ योग मध्यरात्रिपछि 1:44 त्यसपछि शुक्ल योग। सुरुमा बवकरण दिउँसो 4:02 त्यसपछि बालवकरण भोलि बिहान 5 बजेसम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा शुभ योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा दक्षिण, बारशूल उत्तर दिशामा, काल राहु पश्चिम दिशामा, नक्षत्र शूल दक्षिण दिशामा। सूर्योदय बिहान 6:42 सूर्यास्त साँझ 5:55 में। आजका लागि अशुभ समय राहुकाल दिउँसो 3:07 देखि 4:31 यमघण्टा बिहान 9:30 देखि 10:54 गुलिक काल दिउँसो 12:19 देखि 1:43 कालबार बेला दिउँसो 1:43 देखि 3:07 रोगबार बेला बिहान 6:42 देखि 8:06 र साँझ 4:31 देखि 7:31 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:56 देखि 12:41 लाभ बार बेलाको दिउँसो 10:54 देखि 12:19 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री स्कन्द षष्ठी, भोलि शिलान्यास, सामान्य शिलान्यासको, वस्त्राभरण, गुन्यु चोलोको र कलश चक्रको मुहुर्त जुरेको दिन छ। अनि याद गर्नुहोला, अहिले शुक्रास्तको समय चल्दैछ। यो बेलामा विशेष यज्ञ यागादि, पुराण, उत्सव र काम्य कर्महरू शास्त्र सम्मत मानिँदैन र यसरी कुनै कर्म गरिहाले पनि कुनै फल प्राप्ति हुँदैन, बरु दोषभागी भइन्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफल। राशिफलको चर्चा गर्न अघि एउटा महत्त्वपूर्ण जानकारी पस्कँदैछु। यो राशिफल चन्द्रगोचरका आधारमा तयार गर्ने गरिन्छ। यसरी चन्द्रगोचरका आधारमा तयार गरिने यो राशिफल हाम्रो पूर्वीय वैदिक ज्योतिषको एउटा महत्त्वपूर्ण पद्धति हो। अनि यो राशिफल 9वटा ग्रहहरूमध्ये केवल चन्द्रमाका आधारमा गणना हुने भएकाले तपाईको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता हुँदैन। तर तपाईको समग्र जीवनमा 9वटा ग्रहहरूको बेग्ला बेग्लै प्रभाव हुन्छ। यदि आफ्नो जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मलाई हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। यसरी सम्पर्क गर्ने नम्बर हो 98 14 34 81 11 र समय हो बेलुका 8 बजेदेखि 9 बजेसम्म। यसरी फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब
आजको ग्रह गोचरको चर्चा गरौँ। आज सूर्योदय कालमा मीन राशिमा चन्द्रमा छ। बेलुकी पख मात्र चन्द्रमाले राशि परिवर्तन गर्ने सङ्केत छ। सूर्योदयकालीन चन्द्रकुण्डली अनुसार मीन राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा मङ्गल ग्रह, चन्द्रमाको तेस्रो भावमा वृष राशिमा राहु ग्रह, चन्द्रमाको 9औं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको 11औं भावमा मकर राशिमा बुध, बृहस्पति, शुक्र र शनिश्चर ग्रह अनि चन्द्रमाको 12औं भावमा कुम्भ राशिमा सूर्य ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न जान्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि यात्राको योग छ। भरिसके यात्रामा ननिस्कनु जाति हुन्छ। जानै परेमा खानपानका क्रममा चोखो र सुपाच्य भोजनप्रति आकर्षण देखाउनु बेस हुनेछ। बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ। काममा बाधा देखिए पनि अत्तालिहाल्नु पर्दैन। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा छैन। आत्मबल र हौसला नत्यागे सफलता पाउनुहुनेछ। बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। साँझपख नयाँ कामको वातावरण तयार हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घर खर्चमा वृद्धि हुने समय छ। आज 12औं भाव अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउनुहोला। परदेशीहरूका निमित्त व्यापार व्यवसाय वा पेसामा राम्रो प्रगति हुनेछ। व्यापारको विस्तार समेत हुन सक्छ। तर छिटो धन कमाउने प्रवृत्तिमा अङ्कुश लगाउनु बेस हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीले आज केही नयाँ गर्ने मनस्थिति बनाउने समय हो। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुन सक्छ। उता ताल साँचो पनि बलियो बनाउनुहोला। धनमाल हराउने डर पनि रहेको छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि हाँके ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धि वृद्धि हुने समय हो। मेहनत गर्नुपर्छ। जे गरे पनि सफलता आर्जन हुनेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण, अवलोकन वा दर्शन हुनेछ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुनेछ। विश्वासको वातावरण बन्नेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्छ। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आकस्मिक रूपले धन वा मान प्राप्तिको योग बनेको छ। कमाएको धन र पाएको उपलब्धि अडिलो देखिँदैन। विचार गर्नुहोला। परदेशीहरूका निमित्त व्यवसाय वा पेसामा राम्रो उपलब्धि हासिल हुनेछ। यात्राबाट निश्चित लाभ हुनेछ। विद्वानहरूका साथमा घुलमिल हुने मौका हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठुलो कलहको रूप लिन सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। सँगै साथी र बाल्य अवस्थाका मित्रसँग भेटघाट हुने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि
मिथुन राशि हुनेहरूका लागि स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्ने दिन छ। आज मूलतः धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। पारिवारिक सर सहयोग प्राप्त हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। मातापिता र अभिभावकवर्गको साथ सहयोग र आशीर्वाद प्राप्त हुनेछ। त्यस्तै कार्यक्षेत्रमा हाकिमबाट महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सर सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहनेछ। 10औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। परदेशीहरूका निमित्त कार्यक्षेत्रमा बोझ बढ्ने सम्भावना भएकाले धेरै मेहनत गर्नुपर्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज जुनसुकै काम गर्दा सहयोगी वा परिवारका सदस्यको मद्दत लिएको जाति हुनेछ। सबैको साथ पाउनाले मन फुरुङ्ग हुने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आजको दिन आइटी, फेसन डिजाइन, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्छ। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूले आज परोपकारी काममा खट्नुपर्ने दिन छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। बन्द व्यापार फस्टाउनेछ। आम्दानीमा कमी हुने छैन। सानो प्रयासले रोकिएको काम बन्नेछ। पारमार्थिक काममा खट्नुपर्ने समय छ। धार्मिक सामाजिक क्षेत्रमा समय दिन सकिन्छ। तर्क वितर्क र प्रतिस्पर्धामा विजयी भइनेछ। घर परिवारमा सुमधुर वातावरण सिर्जना हुनेछ। साथीभाइले सकेको सहयोग गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि पनि समय अनुकूल छ। सानो प्रयासले भाग्यबल वृद्धि गर्न सकिने दिन छ। आज 9औं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। परदेशीहरूका निमित्त प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। विद्वानहरूका साथमा घुलमिल हुने मौका आउनेछ। विपरीत लिङ्गी साथीबाट सहायता मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्, भाग्य वृद्धि हुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठुस्स बढ्ने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कुनै पनि काम गर्दा धैर्य र संयम भई शीघ्रता र हडबडलाई निषेध गर्दै काम गर्नुपर्ने दिन हो। आज तपाईँले आफैलाई चिन्ने प्रयास गर्दै मनभित्रका आवेग र रिसरागलाई त्यागेर अघि बढ्न सकेमा शुभ परिणाम पाउने समय हो। यसो गरेमा मात्र मनमा जोस जाँगर, उत्साह र उमङ्गमा कमी हुने छैन। साथीभाइसित बसेर छलफल र वार्तालाप हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाहबाट फाइदा हुन सक्छ। विदेशमा रहेका आफन्तजनसँग भेटघाट वा कुराकानी हुन सक्छ। तपाईँको कडा परिश्रमले बेलुकीसम्म राम्रो परिणाम दिन सक्छ। आज 8औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन हस्ताक्षर नगर्नुहोला।
परदेशीहरूका निमित्त शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठा बिगार्ने प्रयास गर्नेछन्। यद्यपि पेशागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ, तर कामको बोझ बढ्नाले थकानको अनुभूति हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। त्यसैले हरेक समयमा धैर्य र संयम हुनुहोला। रिस आजको शत्रु हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि मन रोमान्टिक र भावुक बन्नेछ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। दिन ढल्दै जाँदा जिम्मेवारी बोध बढ्दै जानेछ। राम रमाइलो त्यागेर व्यावसायिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। आम्दानीका दृष्टिले नराम्रो छैन, तर विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। 7औं भावमा चन्द्र गोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको समय कुनै समसामयिक विषयको छलफलमा बित्न सक्छ। सँगै साथीसँग आकस्मिक ढङ्गले भेटघाट हुने समय हो। परदेशीहरूका निमित्त विवेक र बुद्धिको प्रयोग गरी आज प्रतिष्ठा कायम राख्ने मौका पाउनुहुनेछ, तर पनि आज कल्पना र भावनामा मन रुमल्लिने दिन हो। सचेत हुनुपर्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सँगै साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। व्यवसायीहरूका निमित्त अचानक धन लाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायका लागि केही हदमा राम्रो हुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। मिष्ठान्न भोजनको अवसर आउनेछ, तर आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुन सक्छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुनेछ। घराइसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन ललायत हुनेछ। यात्रा लाभप्रद बन्न सक्छ, तर धेरै टाढा जानु पर्दैन। आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। 6औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि खुट्टा तान्ने र पछाडि बसेर खिसीट्युरी गर्नेहरू सक्रिय हुने समय हो। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। परदेशीहरूका निमित्त विलासिताका सामग्रीमा खर्च बढ्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। घर परिवारमा कुनै शुभ संस्कार सम्पन्न हुने सङ्केत पनि छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा चिन्ता, शङ्का र गलत सोचलाई हटाउने वा दमन गर्ने प्रयास गर्नुहोला, नत्र गृहस्थी जीवन र प्रेम जीवनमा नकारात्मक असर पर्नेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनु राम्रो हुन्छ अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ।
आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवताहरू अश्विनी कुमारको मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आत्मबल बढ्ने समय छ। शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुनेछ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन, अभिभावक र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। बन्धुबान्धव र दाजुभाइका तर्फबाट खुसीको समाचार प्राप्त हुनेछ। माया र प्रेमको वातावरण बन्नेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। पारिवारिक सहयोग बढ्नेछ। ठुला बडाले सहयोग गर्नेछन्। आज पाँचौं भाव अर्थात् बुद्धि स्थानमा चन्द्र गोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त मेहनतको राम्रो नतिजा हात पर्नेछ। नयाँ नयाँ व्यक्तिहरूसित सम्पर्क हुनाले भाग्य बढ्नेछ। पुराना साथीभाइसित भेटघाट हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कामको बोझ र चाप बढ्ने समय छ। हतार नगर्नुहोला। हडबड र शीघ्रतामा धनमाल हराउने वा चोरी हुने सम्भावना देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख र सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। आजका लागि शुभ रङ हलुका नीलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा अशुभ घरमा छ। त्यसैले तर्क वितर्क, झै झगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। यद्यपि शुभ ग्रहको दृष्टि रहेकाले मान्यजन, हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँगको छलफलबाट लाभ हुने सम्भावना छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको राम्रो योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। दिनको सुरुवातमा आलस्य र थकानको महसुस भए पनि आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्नेछ। परदेशमा बसी रोजगारी र व्यवसाय गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा खर्च गर्ने सम्भावना छ। सायंकालमा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। आज चौथो भावमा अर्थात् गृह सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। परदेशीहरूका निमित्त परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याउन सकिनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज पारिवारिक सम्बन्धमा चिसोपन आउन सक्ने समय हो। घरभित्रको समस्याले मानसिक तनाव बढ्न सक्छ। त्यसैले धैर्य र संयम आजका मित्र हुन् भन्ने कुरा बुझ्नुपर्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उच्च महत्त्वाकांक्षा राख्नु ठिक हुँदैन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मोडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको पराक्रम र प्रसिद्धि बढ्ने समय छ। त्यसैले सानातिना कुरामा अलमलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भाइ बहिनीले पनि सन्तुष्ट तुल्याउनेछन्। भोजभतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्नेछ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा सोचेको फाइदा हुने दिन्छ। आम्दानीमा बढोत्तरी हुनेछ। झैझगडा र विवादमा विजयी बन्नुहुनेछ, तर बोली वचनमा कडापन त्यागेको राम्रो हुन्छ।
धार्मिक क्षेत्रमा मनको आकर्षण रहनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा पुग्नेछ। परदेशीहरूका निमित्त अत्यन्त सुख भोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। सकेसम्म परिवारको भावना बुझ्ने प्रयास गर्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने वातावरण बन्न सक्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, शेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरियाका क्षेत्रले बढी फाइदा बटुल्ने दिन हो। गृहिणीहरूका लागि साथीभाइ एवं इष्टमित्र बसेर छलफल र गफसफ गर्ने दिन छ। ससाना कुरामा झ्वाक पनि चल्न सक्छ। संयम र धैर्य रहनुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको जाँगर चल्ने दिन हो। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्ठान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। चेलीबेटी र कुटुम्ब पक्षका काममा समय दिनुपर्ने दिन हो। बन्द व्यापारमा राम्रो छ। आर्थिक लगानी बढाउन अनुकूल समय छ। कारोबारमा सुधार आउने योग छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भौतिक सुख र सांसारिक सुखका विषयमा घोत्लिने दिन हो। आज धनधान्य बढाउने चिन्ता बारम्बार भइरहन्छ। परदेशीहरूका निमित्त आजको दिन मानसिक तनाव र चिन्ता बढ्ने समय हो। शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति ध्यान केन्द्रित हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आम्दानी र खर्चको सन्तुलनका बारेमा घोत्लिने समय हो। आज तपाईँले आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगै साथीका बीचमा विद्वान र चङ्खा साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकीपख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्ट देवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि नयाँ कामका लागि नयाँ अवसर आउनेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। घर परिवारमा राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास जाग्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र अलङ्कार आदि उपहार पाउने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने दिन हो। आज तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ तर महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। परदेशीहरूका निमित्त मित्र र सहयोगीहरूले सहायता गर्नेछन्। व्यापार र व्यवसायलाई बढाउने र चम्काउने अवसर मिल्नेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने वा उठाउन नसकेको रकम हात पार्ने समय हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ तर अल्छी गर्नु राम्रो हुँदैन। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ तर पनि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता भगवान नारायण।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः भगवान अनन्तको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक काममा लाग्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। दिन सामान्यतया घमाइलो नै हुनेछ, तर बिहानी पख आकाशमा तुवालो देखिन सक्छ। पूर्वी नेपालमा पनि मौसम सामान्य रहनेछ। बिहानी पख तराईका फाँटहरूमा कतै कतै तुवालो देखिए पनि आम रूपमा घमाइलो दिन हुनेछ। पश्चिमी नेपालमा पनि मौसम सामान्य रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईहरूको आजको दिन मङ्गलमय रहोस्। हाके ताकेका चिताएका सम्पूर्ण कर्महरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।